नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मेति 2080 साल भाद्र महिना 20 गते बुधबार, सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको सप्तमी तिथि 20:04 सम्म सप्तमी तिथि रहने, उपरान्त अष्टमी तिथि रहने। चन्द्र राशि वृष रहेको छ। ईस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 6 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 18:18। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदै ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म अर्थात् अवतरण द्वापार युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको रातलाई मोहरात्रिका रूपमा मानिने। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्नको साथै विशेष गरी श्रद्धालुहरूले व्रत बसी रातभर जागरण बस्ने प्रचलन। विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन। लाखेनाच नेवार समुदायले कुनै विशेष जात्रा अथवा पर्वको उपलक्ष्यमा लाखेको मुकुण्डो पहिरिएर गरिने परम्परागत नृत्य। नेवार समुदायमा विभिन्न प्रकारका नाचहरू मध्येका एक नाच लाखेनाच। लाखेनाच धेरै रोचक हुने, पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखेनाच नचाउने प्रचलन। नागपञ्चमीका दिनबाट सुरु गरिएको पुतनाको मृत्युको कामना ऋषि पञ्चमीका दिन मृत्यु भएसँगै बन्दुक पड्काएर विसर्जन गरिने परम्परा। यसै परम्परालाई निरन्तरता दिँदै पशुपति देवपतनमा विगत 45 वर्षदेखि लोप भइसकेको लाखेनाच स्थानीय संस्कृति सम्पदा प्रेमीहरूको सक्रियतामा नागपञ्चमीदेखि कृष्ण पक्ष सप्तमीसम्म सञ्चालन गरिने। बन्देपुरबाट चितवन झरेको बाघ जात्रा। बन्देपुरमा झरेका नेवार समुदाय बढेसँगै बल्ल चितवनमा बाघ जात्रा सुरु भएको। बाघ जात्राले मान्छे र वन्यजीवको पुरानो सम्बन्ध उजागर गर्ने र एक अर्कामा कसरी मिलेर बस्न सकिन्छन् भन्ने विधिका बारेमा विमर्श गर्न प्रेरित गर्ने भनाए। बन्देपुरमा बाघ आक्रमणबाट जोगिन बाघ जात्रा निकाल्ने चलन बसेको भनाए। र स्वदेशमै विद्युतको खपत बढाई आर्थिक र वातावरणीय हिसाबले अगाडि बढ्न विद्युतीय सवारी साधन र सामग्रीको उपभोगमा सरकारले विशेष प्राथमिकता दिँदै विद्युतीय सवारी साधन र सामग्रीको प्रयोग बढाएर स्वदेशमै विद्युत खपत बढाउने सरकारी योजनामा चुनौती। आयातित विद्युतीय सवारी साधनमा लाग्ने कर सरकारको अस्थिर नीतिले व्यवसायीहरू ढुक्क भएर काम गर्न नसकिरहेका। जुन रूपमा विद्युत सवारीको सङ्ख्या बढिरहेको छ, सोही अनुपातमा चार्जिङ स्टेसनहरू पनि बढ्न नसकेको। अब समाचार विस्तारमा। वैदिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म अर्थात् अवतरण द्वापार युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र आजको रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्नुको साथै विशेष गरी श्रद्धालुहरूले व्रत बसी रातभर जागरण बस्ने चलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। श्रीकृष्णका मुखारवृन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ।
आजको यस पावन अवसरमा ललितपुर पाटनको मङ्गलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ भने राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनहरा नगरपालिकामा रहेको नौतन धाममा पनि भक्तजनको भिड लाग्ने गर्दछ। यसैगरी देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको विशेष चहल पहल र भिड लाग्ने गर्दछ। एक रिपोर्ट। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म अर्थात् अवतरण द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र आजको रातलाई मुकुल रात्रि भएको हो। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी श्रद्धालुहरूले व्रत बसी रातभर जागरा बस्ने प्रचलन छ। अन्याय, अत्याचार, राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारको रूपमा जन्मनु भएका भगवान श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखराबिन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका भगवान श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। आजको यस पावन अवसरमा ललितपुर पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ भने राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनहरा नगरपालिकामा रहेको नवतन धाममा पनि भक्तजनको भिड लाग्ने गरेको छ। उत्तरी भेग स्थित ब्लाडिनकण्ठमा रहेको श्रीकृष्ण भावनामृत सङ्घको कार्यालयमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गरेको छ। यसै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्ण भगवानको झाँकी सहित शोभायात्रा तथा रथ यात्रा निकाल्ने चलन भएको छ। जगत धर्म रक्षाका निम्ति तथा सनातन धर्मको संरक्षणका लागि भगवान श्रीकृष्णको अवतरण यस धराधाममा भएको हो। जब जब यस धरतीमा धर्ममाथि आँच आउँछ, म धर्म रक्षाका निम्ति अवतरित हुन्छु। साधु सन्त जनहरूको रक्षा र दुर्जनहरूको सम्मानको लागि म अनन्तकालसम्म पुनः जन्मिरहन्छु भन्ने कुरा गीता ग्रन्थमा उल्लेख भएको छ। पूर्व जन्ममा भगवान विष्णुलाई आफ्नो सन्तानको रूपमा प्राप्त गर्ने वर पाउनु भएका देवकी र वासुदेवको 8औं गर्भको रूपमा भाद्र कृष्ण अष्टमीका दिन भगवान अवतरित हुनु भएको थियो। जगतमा व्याप्त हिंसा र अशान्तिलाई हटाएर सुख र शान्तिको व्यवस्थापन गर्न भगवान श्रीकृष्ण अवतरित हुनु भएको थियो। श्रीकृष्ण लीला पुरुष हुनुहुन्छ। आफ्नो जीवनकालमा उहाँले धेरै लीला गर्नुभयो। कंस, शिशुपाल, चाडु र मुष्टि जस्ता राक्षसहरूको वध गर्नुभयो। श्रीकृष्णको अवतार सँगसँगै आसुरी प्रवृत्तिको अन्त्य हुँदै गएको थियो। श्रीकृष्ण भगवानको बाणीहरूको संग्रह भगवत गीताको रूपमा विश्वमा प्रसिद्ध छ। यस्ता कल्याणकारी योगेश्वर भगवान श्रीकृष्णको शुभ जन्मोत्सवको उपलक्ष्यमा द्वापर युगदेखि नै श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदै आइएको छ। श्रीकृष्ण जन्माष्टमीका दिन विशेष विधि विधान सहित श्रद्धालु भक्तजनहरूले व्रतोपासन गर्ने गरेका छन्। दिनभरि निराहार रहेर भगवानको नाम संकीर्तन गर्नुका साथै गीता, भागवत आदि पाठ गर्ने गरेका छन्। मध्यरातमा भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा भगवान श्रीकृष्णको प्रतिमालाई अनावरण गरेर पूजा गरी भजन कीर्तन गाई प्रसाद ग्रहण गरेर व्रत पूर्ण गर्ने गरेका छन्। यस प्रकार श्रीकृष्ण जन्माष्टमीले सदा धर्मको पालना गर्नुपर्ने, मन, वचन र कर्म पवित्र राख्नुपर्ने सन्देश दिन्छ। यस्ता पर्वहरूलाई रमझमको रूपमा मात्र नहेरी यिनको मर्म बुझी सत्कर्म गर्न सकेमा मात्र सबैको कल्याण हुनेछ। लाखेनाच नेवार समुदायले कुनै विशेष जात्रा अथवा पर्वको उपलक्ष्यमा लाखेको मुकुण्डो पहिरिएर गरिने परम्परागत नृत्य हो। नेवार समुदायमा विभिन्न प्रकारका नाचहरू नाचिन्छ। प्राय नाचहरू देवी देवताका हुन्छन्। यी मध्ये लाखे नाच धेरै रोचक हुने एउटा नाच हो। यो नाच बुला पर्वदेखि उपत्यकाका विभिन्न ठाउँमा र इन्द्र जात्रामा काठमाडौँमा देखाइन्छ। भगवान श्रीकृष्णलाई मार्नका लागि कंसले बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने गरिन्छ।
नाग पञ्चमीका दिनबाट सुरु गरिएको पुतनाको मृत्युको कामना ऋषि पञ्चमीका दिन मृत्यु भएको सम्झँदै बन्दुक पड्काएर विसर्जन गर्ने परम्परा रहेको छ। राक्षसको स्वरूपमा बनाइने खप्पर कालिकाको वस्त्रसहित व्यक्तिलाई सिँगारेर लाखे नचाउने गरिन्छ। यसै परम्परालाई निरन्तरता दिँदै पशुपति देवपतन गोल वडा नम्बर 8 मा विगत 45 वर्षदेखि लोप भइसकेको लाखेनाच दथु तवा बाज खल स्थानीय संस्कृति सम्पदा प्रेमीहरूको सक्रियतामा शुक्लपक्ष नागपञ्चमीदेखि कृष्णपक्ष सप्तमीसम्म पुनः लाखेनाच सञ्चालन गरिएको छ। यसै परम्परालाई निरन्तरता दिँदै पशुपति देवपतन गोल वडा नम्बर 8 मा विगत 45 वर्षदेखि लोप भइसकेको लाखेनाच दथुत्वा बाज खल स्थानीय संस्कृति सम्पदा प्रेमीहरूको सक्रियतामा शुक्लपक्ष नागपञ्चमीदेखि कृष्णपक्ष सप्तमीसम्म पुनः लाखेनाच सञ्चालन गरिएको छ। यहाँहरू सबै सम्पूर्ण लाखे प्रेमी संस्कृति प्रेमी सबैलाई यस संस्थाले जानकारी गराउँदै आएको छ। सो लाखेनाच स्थानीयबाट निमन्त्रणा भई आएमा घर घरमा गई नचाउने पनि गरिँदै आएको छ। सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना सहित भूत प्रेत नलागोस्, मरेको आत्माले दुःख नदियोस्, मृतकको आत्माको चिर शान्तिको कामना गरी लाखेनाच नचाहिन्छ। एक रिपोर्ट। लाखेनाच नेवार समुदायले कुनै विशेष जात्रा अथवा पर्वको उपलक्ष्यमा लाखेको मुखुन्डो पहिरेर गरिने परम्परागत नृत्य हो। नेवार समुदायमा विभिन्न प्रकारका नाचहरू नाचिन्छन्। प्राय नाच देवी देवताका हुने गर्दछन्। यीमध्ये लाखेनाच धेरै रोचक हुन्छ। यो नाच गुला पर्वदेखि उपत्यकाका विभिन्न ठाउँमा र इन्द्र जात्रामा काठमाडौँमा देखाइने परम्परा छ। भगवान कृष्णलाई मार्नका लागि कंसले बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने गरिन्छ। नाग पञ्चमीका दिनबाट सुरु गरिएको पुतनाको मृत्युको कामना ऋषि पञ्चमीका दिन मृत्यु भएको सम्झँदै बन्दुक पड्काएर विसर्जन गरिने परम्परा छ। राक्षसको स्वरूपमा बनाइने खप्पर कालिकाको वस्त्रसहित व्यक्तिलाई सिँगारेर लाखे नाच नचाउने गरिन्छ। यसै परम्परालाई निरन्तरता दिँदै पशुपति देवपतन वडा नम्बर 8 मा विगत 45 वर्षदेखि लोप भइसकेको लाखे नाच दथुत्व बाजखला स्थानीय संस्कृति सम्पदा प्रेमीहरूको सक्रियतामा शुक्लपक्ष नाग पञ्चमीदेखि कृष्णपक्ष सप्तमीसम्म पुनः लाखे नाच सञ्चालन गरिएको छ। यहाँहरू सबै सम्पूर्ण लाखे प्रेमी संस्कृति प्रेमी सबैलाई यस संस्थाले जानकारी गराउँदै आएको छ। सो लाखेनाच स्थानीयबाट निमन्त्रणा भई आएमा घर घरमा गई नचाउने पनि गरिँदै आएको छ। सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना सहित भूतप्रेत नलागोस्, मरेको आत्माले दुःख नदियोस्, मृत्युको आत्माको चिर शान्तिको कामना गरी लाखे नाच नचाहिन्छ। 45 वर्ष लोप भएको देवपतनको मौलिक लाखेलाई स्थानीय आशामाया डङ्गोल, ज्ञानी डङ्गोल, कान्छी महर्जन, शिव कपाली र सबै श्रेष्ठद्वारा केपु राखी लाखेको भव्य पूजा आरती गर्नु भई उहाँहरूको घर परिवारहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्दै लाखे नाचमा प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउने सम्पूर्णलाई सादर नमन गरिएको छ। यसरी केपु राखी जलपान भोजको व्यवस्था मिलाई सहयोग गर्नुहुने आशामाया डङ्गोल एवं सब परिवारलाई दथुत्व बाजखला 8 देवपतनद्वारा धन्यवाद समेत दिएको छ। उपत्यकामा लाखे नाच नचाउने प्रचलन कहिलेदेखि सुरुवात भयो भन्ने कुरामा विभिन्न मतभेदहरू रहेका छन्। कसैले राजा हरिसिंह देवले सिमरौनगढबाट तरेजु भवानीलाई उपत्यकामा ल्याउँदा देवीसँगै लाखेलाई ल्याइएको हो भनिन्छ। कतिपयले भने नुवाकोटबाट आएका ठकुरी राजाले लाखेलाई उपत्यकामा ल्याएको हुन् भन्ने तर्क पनि राख्दछन्। नेपाल भाषा वंशावली अनुसार लाखे नाचको चलन राजा गुणकामदेवले सुरु गराउनु भएको भनाइ छ। तर राजा प्रताप मल्लका पालादेखि मुकुट लगाई लाखे नाच नाच्ने गरेको पाइन्छ। लाखे नाच विशेष गरेर धुवा र घुसिया बाजा बजाएर नचाइन्छ। पछिमा नाइक्य धिमे बजाएर पनि लाखे नाच नचाइन्छ भने मादल र बाँसुरीको धुनमा पनि लाखे नाच नचाउने गरिन्छ। नेवार समुदायमा बढी प्रचलित रहेको लाखे नाच जिल्लाबाट लोप हुने अवस्थामा पनि लाखे नाच जिल्लाभर प्रचलित नै छ। नेवार समुदायको बाहुल्यता रहेका जिल्लामा दर्जनौं स्थानमा भने यस नाचले थोर बहुत आफ्नो स्थान ओगटेकै छ।
नेवार समुदायमा लाखेको खप्पर बनाउने र लाखे निकाल्ने बेलामा पूजापाठ गर्नुपर्ने प्रचलन रहे पनि पछिल्लो पुस्तामा लाखे नाच हराउँदै गएकाले पूजापाठको परम्परा समेत पनि हराउँदै गरेको महसुस गरिएको छ। मुख्य गरी श्रीकृष्ण जन्माष्टमीका दिनदेखि ऋषि पञ्चमीसम्म बढी नचाहिने लाखे नाच हेर्न अन्य समुदायका सर्वसाधारणको देखि विदेशी पर्यटकको पनि उत्तिकै रुचि लाग्ने गर्दछ। लाखे नाचमा ढोलक, ट्याम्को, सनाई, मजुरा लगायतका बाजा बजाइन्छ। भूतप्रेत नलागोस् र मरेको आत्माले दुःख नदियोस् भनेर यो नाच रातिमा देखाइने कुरा हुन्छ। टाउकोमा राक्षसको खप्पर लगाएर कालिकाको फरिया ब्लाउजमा सजिएको व्यक्तिलाई स्याउलाको लुगा, बाँदरको खप्पर र बोराको पुच्चा बनाएको केटाकेटीहरूले जिस्क्याउँदै अनि लात्तीले हान्दै नाचिने यो नाच हेर्न समेत निकै रोमाञ्चक तथा अनौठो लाग्न सक्छ। लाखे नाचका क्रममा स्थानीय लोक हाताका वेशभूषा र चालचलन एवं रूपाई जात्रा, घोडी जात्रा, गाई जात्रा, राउटी जात्रा, बैरागी जात्रा र अन्य जात्रा देखाउँदै समाजका विभिन्न विकृतिमाथि व्यङ्ग्य प्रहार गर्ने र सर्वसाधारणलाई मनोरञ्जन दिने गरिन्छ। मुख्यतया नवदुर्गा नाच, भक्तपुर लगायत भरेपा, नाला, धुलीखेल, पनौती, साँगा, देववतन आदि ठाउँमा देखाइन्छ। बन्दीपुरबाट चितवन झरेको बाघ जात्रा सुरु भएको छ। बन्दीपुरबाट झरेका नेवार समुदाय बढेसँगै बल्ल चितवनमा बाघ जात्रा सुरु भएको हो। सुरुमा जात्रामा बाघ बनेर नाच्ने मान्छे कोही नभएपछि बन्दीपुरबाटै चितवनमा ल्याउनु परेको थियो। तर यसपालिदेखि भने नारायणगढमै युवा राजु परियारले बाघ बनेर नाचेका थिए। नेवार समुदायको बाहुल्यता रहेको तनहुको पहाडी गाउँ बन्दीपुरमा बाघ आक्रमणबाट जोगिन बाघ जात्रा निकाल्ने चलन बसेको भनाइरहेको छ। चितवन देशमै सबैभन्दा बढी बाघ पाइने क्षेत्र हो, तर जात्रामा बाघ बनेर नाच्ने मान्छे भेटाउन भने यहाँ गाह्रो छ। चितवनमा बाघले आक्रमण गरेर मान्छे तथा चौपाया घाइते बनाउने र ज्यानै लिने घटना वर्षेनी हुन्छ। बन्दीपुरबाट आएकाहरूका घर बाक्लिँदै र परिवार फैलाइँदै गएपछि बल्ल चितवनमा पनि यो जात्रा सुरु भएको भनिन्छ। बाघले भरिपूर्ण जिल्ला भनिए पनि जात्रामा बाघ बनेर नाच्ने मान्छे भने उतै बन्दीपुरबाट ल्याउनु पर्ने बाध्यता रहेको थियो। तर यो क्रम भने अहिले भङ्ग भएको छ। जात्रा आयोजक संस्था लोक संस्कृति संरक्षण तथा राष्ट्रिय लाखे नाच प्रतिष्ठानका अध्यक्ष निर्जनलाल श्रेष्ठले बताउनु भएको छ। यो जात्रामा बाघको मुर्खौटा र बाघको छाला जस्तो पोसाक लगाएर बाघ जस्तै चार हात खुट्टाले टेकेर बाघकै चालमा बजार डुल्नु पर्ने हुन्छ। घरिघरि नाच्ने, उफ्रने, आक्रमण गरी कराउने, सिकारी र कुकुरलाई छल्ने, जाइ लाग्ने पनि यो जात्रामा गर्नुपर्दछ। त्यसैले यो मेहनतको काम हो। उमेरले युवा, स्वास्थ्य र फुर्तिलो पनि हुनुपर्दछ बाघ हुने मान्छे। बाघ जात्राले मान्छे र वन्यजीवको पुरानो सम्बन्ध उजागर गर्ने र एक अर्कामा कसरी मिलेर बस्न सकिन्छन् भन्ने विधिका बारेमा विमर्श गर्न प्रेरित गर्ने भनाइरहेको छ। यो संरक्षणसँग पनि जोडिएको संस्कृति हो। स्वदेशमै विद्युतको खपत बढाई आर्थिक र वातावरणीय हिसाबले अगाडि बढ्न विद्युतीय सवारी साधन र सामग्रीको उपभोगमा सरकारले विशेष प्राथमिकता दिएको छ, जसले गर्दा वायु प्रदूषण न्यूनीकरणसँगै आर्थिक क्षेत्रमा वृद्धि हुने आशा गरिएको छ। तर पनि केही विद्यमान समस्याले गर्दा विद्युतीय सवारी साधन र सामग्रीको खपत बढाउन चुनौती देखिएको छ। विद्युतीय सामग्री तथा सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति सरकारको प्राथमिकतामा छ। यसले गर्दा पेट्रोलियम पदार्थको कम खपत हुने, विदेशी मुद्रा सञ्चित हुने, स्वच्छ वातावरण सृजना हुन सक्दछ। हाल पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रमा विद्युतीय सवारी साधनको चार्जका लागि 52वटा चार्जिङ स्टेसन छन् भने केही निजी क्षेत्रले आफै चार्जिङ स्टेसन राख्न सुरु गरेका छन्। तर आयातित विद्युतीय सवारी साधनमा लाग्ने कर सरकारको अस्थिर नीतिले व्यवसायीहरू ढुक्क भएर काम गर्न सकिरहेका छैनन्, जसका कारण सरकार आफैले अघि सारेको विद्युतीय सामग्रीको प्रयोग बढाउने नीति सफल रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। हाम्रो हाइड्रो इलेक्ट्रिसिटी जुन चाहिँ हाइड्रो प्रोजेक्ट्सहरूबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ नि, त्यो इट्स कन्सिडर वान अफ द क्लिनेस्ट एनर्जी र हामीसित त्यो एम्पल अमाउन्टमा अभाइलेबल छ नि, त्यसलाई बरु हामीले युज गरेर आफ्नै यो देशलाई विकास गर्न, द्याट इज अ भेरी गुड इनिसिएटिभ
टेकन बाई द गभर्मेन्ट इम्पोर्टमा त अब त्यो त अभियसली नै त्यही भयो पहिला सुरु अब नेपालबाट बाहिर पैसा पठाउनु नै गाह्रो नै छ एभ्रिबडी नोज इट हुन्छ नि तर अब एज बिजनेस पोइन्ट अफ भ्यूले चाहिँ अब लजिस्टिक्सको मेन त ट्याक्सेस नै भयो यसलाई व्यवसाय सुरु गर्दाखेरि नेपालमा चाहिँ नेपाल हाम्रो एक त त्यस्तो खासै विकसित देश नभएर यहाँ बोर्डरहरूमा यताउता सामान छिराउनको लागि पनि हल्का धेरै प्रब्लम भएको छ कस्टमरहरू यताउता अनि यहाँको मेन पावरहरू पनि हल्का अब यहाँ नहुने गरी बाहिर जान्छ त्यही भएर हाम्रो मेन पावर पनि हल्का समस्या पर्न आउँछ जुन रूपमा विद्युत सवारी सङ्ख्या बढिरहेको छ सोही अनुपातमा चार्जिङ स्टेसनहरू पनि बढ्न सकेको छैन अनियमित विद्युत आपूर्ति अर्को समस्याको रूपमा देखा परेको छ इभीको प्राइस चाहिँ घटेको देखिँदैन क्या झन् उस्तै छ हुन त अब यसको म्यानुफ्याक्चरिङ कस्ट हाई भयो भन्छन् होइन तर गभर्मेन्टको चाहिँ ट्याक्स घटाएको हिसाबले चाहिँ यसको प्राइस चाहिँ कम हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन अर्को प्राधिकरणको हिसाबले चाहिँ के छ भने यो बत्तीको चाहिँ जुन कन्टिन्यू जुन छ नि त्यो चाहिँ छैन क्या बिजुलीमा कुन बेला बत्ती जान्छ त्यो टाके ठेगानै हुनु लोड सेडिङ त छैन इलेक्ट्रिसिटी चाहिँ हामीले यही खपत गर्न सक्यो भने त हामीलाई जति पनि इकोनोमिक ग्रो गर्न सक्छौँ हामीले पोलिसीमा बस्ने जुन पोलिसी मेकरहरू हुन्छ उहाँहरूले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो सरकारले त मेन कुरो चाहिँ अब ऊर्जा यस्ता चाहिँ इलेक्ट्रोनिक सामानहरू चाहिँ पहिलो प्रथम त दिएर उपभोक्तालाई चाहिँ सहजीकरण गराउनुपर्छ क्या तर त्यो खालि त्यो सम्भव गरेको छैन एकतिर भाषण मात्रै हुन्छ काम हुँदैन त्यही भएर नेपाली धेरै बेरोजगार बन्नु परेको कारण पनि त्यही हो हाम्रो नेपालमा मेटेरियल छैन होइन जस्तो ब्याट्री नै भनौँ न ब्याट्री पनि हामीले बाहिर विदेशबाटै किनेर लिएर आउनुपर्ने हुन्छ अब हाम्रो स्वदेशमा उत्पादन छैन विद्युतको खपत बढाई स्वदेशी र विदेशी मुद्रा आर्जन गरी आर्थिक समुन्नत हासिल गर्ने सरकारको लक्ष्य सराहनीय भए पनि व्यवसायी र आम उपभोक्तालाई सहुलियतपूर्ण र सहज ढङ्गले सेवा प्रवाह नभएसम्म फड्को मार्न सक्ने भन्ने देखिँदैन सरकारको नीतिमा पनि स्थिरता आउन आवश्यक छ अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ जाँदा जाँदै प्रमुख समाचार एकपटक वैदिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदै ज्ञान योग कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म अर्थात् अवतरण द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको रातलाई मोहरात्रिका रूपमा मानिने यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नको साथै विशेष गरी श्रद्धालुहरूले व्रत बसी रातभर जागरण बस्ने प्रचलन विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन लाखेनाच नेवार समुदायले कुनै विशेष जात्रा अथवा पर्वको उपलक्ष्यमा लाखेको मुकुण्डो पहिरिएर गरिने परम्परागत नृत्य नेवार समुदायमा विभिन्न प्रकारका नाचहरू मध्येका एक नाच लाखेनाच लाखेनाच धेरै रोचक हुने पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखेनाच नचाउने प्रचलन नाग पञ्चमीका दिनबाट सुरु गरिएको पुतनाको मृत्युको कामना ऋषि पञ्चमीका दिन मृत्यु भएसँगै बन्दुक पड्काएर विसर्जन गरिने परम्परा यसै परम्परालाई निरन्तरता दिँदै पशुपति देवपतनमा विगत 45 वर्षदेखि लोप भइसकेको लाखेनाच स्थानीय संस्कृति सम्पदा प्रेमीहरूको सक्रियतामा नागपञ्चमीदेखि कृष्ण पक्ष सप्तमीसम्म सञ्चालन गरिने बन्देपुरबाट चितवन झरेको बाघ जात्रा बन्देपुरमा झरेका नेवार समुदाय बढेसँगै बल्ल चितवनमा बाघ जात्रा सुरु भएको बाघ जात्राले मान्छे र वन्यजीवको पुरानो सम्बन्ध उजागर गर्ने र एक अर्कामा कसरी मिलेर बस्न सकिन्छन् भन्ने विधिका बारेमा विमर्श गर्न प्रेरित गर्ने भनाई बन्देपुरमा बाघ आक्रमणबाट जोगिन बाघ जात्रा निकाल्ने चलन बसेको भनाई र स्वदेशमै विद्युतको खपत बढाई आर्थिक र वातावरणीय हिसाबले अगाडि बढ्न विद्युतीय सवारी साधन र सामग्रीको उपभोगमा सरकारले विशेष प्राथमिकता दिँदै विद्युतीय सवारी साधन र सामग्रीको प्रयोग बढाएर स्वदेशमै विद्युत खपत बढाउने सरकारी योजनामा चुनौती आयातित विद्युतीय सवारी साधनमा लाग्ने कर सरकारको अस्थिर नीतिले व्यवसायीहरू ढुक्क भएर काम गर्न नसकिरहेका जुन रूपमा विद्युत सवारीको सङ्ख्या बढिरहेको छ सोही अनुपातमा चार्जिङ स्टेसनहरू पनि बढ्न नसकेको अहिलेलाई भक्ति दर्शन समाचार यति नै
सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@gmail.com-मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सद्भाव, भक्तिदर्शन टेलिभिजन HD।